काठमाडौँ महानगरपालिकाको मेयरका बारेमा म अहिले व्यक्तिगत रूपमा कुनै टिप्पणी गर्न चाहन्न। तर कुरो के हो भने संघीय सरकार प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर संविधानले दिएको जिम्मेवारीलाई पूरा गर्न मद्दत गर्न प्रतिबद्ध छ। तर त्यसो भनेको अर्थ चाहिँ स्थानीय सरकार वा प्रदेश सरकारले म यसो गर्छु भन्ने अनि त्यसपछि बल प्रयोग गर्न चाहिँ अनुरोध मात्रै गर्ने जानकारी दिए त हुँदैन। यो बारेमा मैले महानगरपालिकाका प्रमुखज्यूलाई प्रश्न भनेको छु काठमाडौँ महानगरपालिकालाई, तपाईँले गर्न खोजेको कामको औचित्य पुष्टि हुने गरी तथ्यहरू दिने गरी अलिकति एउटा निष्कर्षमा त पुग्न पर्यो नि होइन। तपाईँ आफैले मात्रै गर्न सक्ने कुनै काम छ भने तपाईँको कार्यक्षेत्रभित्र हामी केही हस्तक्षेप गर्दैनौँ। तर तपाईँले संघीय सरकार वा प्रदेश सरकारको कुनै संलग्नता वा सहयोग चाहिएको छ भने त त्यो कुरा चाहिँ हामीले गर्ने प्रक्रिया अगाडि बढ्दाखेरि त्यो तथ्यसम्मत छ यो ठिक छ भन्ने कुरा हामी कन्भिन्स हुने गरी तपाईँले तथ्य त राख्नु पर्यो नि त। त्यो प्रक्रियामा मात्रै हामीले चाहिँ उहाँसँग अपेक्षा गर्ने हो, अरू उहाँले नै गर्ने काम उहाँले गर्नुहुन्छ ठिक छ। हामीले सहयोग गर्ने कुरामा चाहिँ हामीले सहयोग गर्ने औचित्य पुष्टि गर्ने गरी उहाँले तथ्यहरू दिनुपर्छ र त्यसबारेमा चाहिँ अलिकति समय लिएर सुविचारित स्टेप हाल्नुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो। नेपालको राजनीतिलाई हामीले सकारात्मक दिशातिर लैजानका निम्ति सबभन्दा पहिले आफैले आफूलाई हेर्नुपर्छ। अरूको निम्ति चाहिँ ठुल्ठुलो कुरा गरिदिने, आफूलाई नहेर्ने, आफ्नो सन्दर्भमा सबैले प्रश्न देखेका कुरा पनि त्यो चाहिँ छुट पाउनु पर्ने र चाहिँ अर्काको निम्ति चाहिँ बोल्ने प्रवृत्ति जो सुकैको होस् नेपालको राजनीतिमा जो देखा पर्छ यसलाई चाहिँ हामीले सच्याउनुपर्छ। तपाईँहरूको पनि सहयोग चाहिएको छ, त्यसैले मैले त भनिदिएको छु राजनीति सभा गर्ने आन्दोलन चाहिएको छ नि भने क्लिन पोलिटिक्स चेन्ज कन्ट्री भन्छु म चाहिँ। किन त्यसबारेमा सबैले त्यो क्लिन पोलिटिक्स भन्नलाई सबभन्दा पहिले त आत्मसमीक्षा गर्नु पऱ्यो नि। आत्मसमीक्षा गर्न तयार नहुने कोही हाम्रो उखान छ नि एउटा, अर्काको आङमा चाहिँ आफ्नो आङमा भैँसी पनि नदेख्ने अर्को आङमा के पनि देख्ने भन्ने छ नि, त्यसो गरेर चाहिँ हुँदैन। त्यसैले तर म व्यक्तिगत रूपमा कसैमाथिमा टिप्पणी गर्न चाहन्न। जहाँसम्म भ्रष्टाचारको कुरा हो, नेपालको राज्य संयन्त्रमा वा नेपाली समाजमा यो एउटा रोगको रूपमा छ भनेर हामी सबैलाई थाहा छ। कुरा यो छ कि पहिलो प्राथमिकता चाहिँ हाम्रो राष्ट्रिय सार्वभौमिकता भौगोलिक अखण्डतासँग यसको रक्षामा हाम्रो प्रमुख ध्यान जान्छ। जस्तो हाम्रो गृह मन्त्रालय नै सीमा सुरक्षा हेर्नुपर्छ, भौगोलिक अखण्डताका समस्या चाहिँ हामीले त्यसमा कसरी रक्षा गर्ने भनेर ध्यान दिनुपर्छ, कहीँ अतिक्रमण हुन नपाओस् भनेर ध्यान दिनुपर्छ होइन। र राष्ट्रिय सुरक्षा सीमाको मात्रै कुरा होइन, यहाँ कुनै पनि कोणबाट राष्ट्रको सार्वभौमिकता र हित विरुद्ध कुनै पनि गतिविधि कुनै पनि रूपमा देशभित्र हुन नपाओस् भनेर अत्यन्तै गम्भीरतापूर्वक हामीले ध्यान दिनुपर्ने जरुरी छ। त्यसैले पहिलो प्रायोरिटी गृह मन्त्रालयले त्यसमा राखेको छ। दोस्रो प्रायोरिटी हामीले केमा राखेका छौँ भन्दाखेरि आन्तरिक राष्ट्रिय एकतालाई खलबल पुर्याउने कुनै पनि गतिविधि हुन नपाओस् यहाँभित्र, जातीय सद्भाव चाहिँ भड्काउने वा धार्मिक सद्भाव भड्काउने चाहिँ काम कहीँ कतैबाट हुनुहोस् वा नेपाली जनताले लडेर सङ्घर्ष गरेर ल्याएको परिवर्तनलाई होइन संस्थागत गरेर त्यसको प्रयोग सबैले गर्नु पाउने वातावरण सुनिश्चित गर्नुपर्नेमा त्यसलाई नै पछाडि फर्काउने प्रतिगमनका प्रति हरकत कसैले गर्दाखेरि हामी छुट्दैनौँ।